ओम श्री स्वस्तानी देव्यै नमः। सम्पूर्णमा नमस्कार अनि हार्दिक स्वागत छ। तपाईं यति बेला हेर्दै हुनुहुन्छ लुम्बिनी प्रदेशबाट पहिलो स्वीकृत प्राप्त टेलिभिजन साझा टेलिभिजन एचडी, त्यस्तै छुटेका अध्यायहरू पनि युट्युब मार्फत युट्युबमा जिजिटिभी नेपाल। हामी यति बेला पोखरा चिसाखोला वेद विद्याश्रमको प्राङ्गणबाट यहाँहरूलाई श्री स्वस्तानी महिमा वर्णन सुनाउँदै आइरहेका छौँ। आज नयाँ अध्यायका साथमा हामीले यो प्रस्तुति लिएर आएका छौँ। आउनुहोस् यो प्रस्तुतिलाई अगाडि बढाउनु पूर्व पुष्पाञ्जलीबाट अगाडि बढौँ। ओम यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुनुवन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपद क्रमोपनिषदैर्गायन्ति यं सामगाः ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपो शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डलापविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे पशतु मे त्रैलोक्यमाता चिरम् मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय अमिततेजसे यस्य प्रसादात् वचामि नारायण कथामिमम्। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्तानी माता को गौरी शंकर भगवान को जलसायु विष्णु भगवान को। अथ सप्तदशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ अगस्त्य मुनि। त्यसपछि महादेव राजहंसका राजा भएर मानसरोवरमा अनेक हंसका साथ जल क्रीडा गरिरहनु भएको थियो। हे ब्रह्म कमलैमा विष्णु सुते जलैमा, ब्रह्म कमलैमा विष्णु सुते जलैमा। अवसरमा विष्णुलाई ठुलो बेगले आएको देखि राजहंसरूप महादेव भन्नुहुन्छ, हे विष्णु, यस्तो बेगले म कहाँ के काम परेर आयौ? तिमीलाई के कष्ट आइलाग्यो भन। यति महादेवको वचन सुनि विष्णु गरुडबाट ओर्ली दण्डवत प्रणाम गरेर बोले, हे ईश्वर, हजुर यता आएपछि हजुरको रूप धारण गरी जालन्धर पार्वतीलाई छल्न कैलाश पुगेछ र पार्वतीले मलाई छल्न जालन्धर आएछ भन्ने थाहा पाई त्यहाँ नबसेर कसैले नदेख्ने स्थानमा लुकी मलाई डाक्नुभयो अनि म गएर सारा कुरा विस्तार बुझी यहाँ आएको छु। अब म गएर त्यसकी स्त्री वृन्दाको पतिव्रता धर्म नष्ट पारेर आउँछु। यति विष्णुको वचन सुनि महादेव राजहंसको रूप छाडी आफ्नो रूप धारण गरी क्रोधले राता राता आँखा पारी आज्ञा गर्नुभयो, हे विष्णु, त्यसो हो भने म अब कैलाश जान्छु। तिमी वृन्दा कहाँ गएर त्यसको पतिव्रता धर्म नष्ट पारेर आऊ। तब पापिष्ट जालन्धरलाई मन नमारी छाड्ने छैन। त्यस्तै प्रकारले कुरा गर्दै पाखुरानी मोठी क्रोधयुक्त भएर विष्णुलाई पठाई आफू कैलाश पर्वतमा पार्वती लुकिरहेको स्थानमा पुग्नुभयो अनि महादेव आउनु भएको देखेर पाउदोइ दण्डवत गरेर हे स्वामी भनी जालन्धर आएको सारा वृत्तान्त वर्णन गरिन्। अनि महादेव आज्ञा गर्नुहुन्छ, हे प्रिय, म त्यो पापिष्ट जालन्धरलाई नमारी छाड्दिन। विष्णु वृन्दाको सत्यडगा हुन गएका छन्। उनी आउना साथ युद्ध गरेर त्यसलाई मार्नेछु भनी गौरी शंकर दुवैजना कुरा गरिरहे उता विष्णु जालन्धरको रूप लिएर अन्तपुर पुगे। जालन्धर रूप विष्णु आएको देखेर वृन्दाले स्वामी आए भनी पाउधोइ भित्र लगेर बसालिन् अनि सोधिन्, हे स्वामी, पार्वतीलाई छल्न जानुभएको के गरेर आउनुभयो? पार्वती मभन्दा कत्तिकी सुन्दरी रहेछन् भन्नुहोस्। त्यति सुनि जालन्धर रूप विष्णु भन्नुहुन्छ, हे वृन्दा, पार्वतीलाई छल्न नसकिने रहेछ, किनकि म पार्वतीको घरभित्र जान खोज्दा ढोकामा बसेका द्वारपाललाई देखि डराएर फर्केँ। यसरी कुरा गर्दा गर्दै वृन्दाले यी मेरा स्वामी होइनन्, विष्णु मलाई छल्न मेरा स्वामीको रूप धारण गरेर आएका रहेछन् भन्ने जानी अब मैले केही युक्ति लगाउनु पर्यो भनी
हाउभाउ कटाक्षले विष्णुलाई बसमा पारेर भनिन्, हे स्वामी, म केही कुरा भन्दछु, हजुर मान्नुहुन्छ कि मान्नुहुन्न? यति सुनेर विष्णुले जे भने पनि मान्नेछु भन्ने वाचा गरेपछि उनले भनिन्, विशेष कुरा केही होइन, केवल म नआएसम्म यहीँ बसिरहनु होला भनी विष्णुलाई कोठामा थुनी आफू अर्कै घरमा गएर बसिरहन्। कहिले आउलिन् भरे आउलिन् भन्दै प्रतीक्षामा 4 दिन बिते, तैपनि वृन्दा फर्किनन्। अनि विष्णु चिन्ता गर्न लागे, अब म यसै गरी बसिरहँ भने कति दिन बस्ने, जाउँ भने बाचा हारियो, उता महादेव के भन्नु होला भन्ने चिन्ता अलग्गै छ। कसरी यहाँबाट उम्कने इत्यादि तर्क गरे अनि केही गर्न असमर्थ थिए। उता महादेवले विष्णु गएको यतिका दिन भइसक्यो, तैपनि किन फर्केनन् भनी ध्यान दृष्टिले विचार गरी पार्वतीसित भन्नुभयो, हे गिरिजे, वृन्दालाई छल्न गएका विष्णुलाई उसैले छली कोठामा थुनी राखेकी छ। यति भनी मायाद्वारा एउटा अत्यन्त सुन्दर 16 वर्षको भिक्षुक उत्पन्न गरी उसलाई भन्नुभयो, हे भिक्षुक, तिमी अन्तपुरको जालन्धरका घर गएर भिक्षाम देही भनी वृन्दाले थुनी राखेका विष्णुलाई मागेर ल्याऊ। यति शिवजीको आज्ञा सुनि हुन्छ भनी सरासर जालन्धरका घर पुगी भिक्षाम देही भने। अनि वृन्दाले झ्यालबाट हेरिन् र अत्यन्त राम्रो योगी देखी, यस्तो राम्रो र अलौकिक योगी मैले आजसम्म देखेकी थिइनँ, मेरो घरमा माग्न पनि कहिल्यै आएको थिएनन्, यस्तो नवीन योगीलाई भिक्षा दिनै पर्दछ इत्यादि तर्क गरी भिक्षा लिएर गइन्। हे योगीराज, के माग्नको इच्छाले आयौ भन भनिन्। अनि योगीले भने, केही माग्ने इच्छाले आएको हुँ, दिने भए माग्दछु, नदिने भए व्यर्थ के माग्नु। त्यति सुनि वृन्दाले भनिन्, मैले दिन हुने वस्तु जे मागे पनि दिनेछु भनी बाचा गरिन्। यस्तो प्रकारको योगीले यी सम्पूर्ण बाचा सुनिसकेपछि अरू केही चाहिन्न, केवल तिमीले कोठामा थुनी राखेकोलाई माग्दछु, त्यही एउटा देऊ। योगीको यस्तो वचन सुनेर वृन्दा मनमने विचार गर्न लागिन्, अब के गरौँ? यस योगीले छल गरेर बाचा बन्धन गराई माग्यो, नदिए बाचा हारिन्छ, जे भए पनि बाचा हार्नु अनुचित हो। यस्तो तर्क गरेर कोठामा थुनी राखेका जालन्धर रूप विष्णुलाई बाहिर ल्याई योगीको जिम्मा लगाइदिन्। यसरी विष्णुलाई साथमा लिएर योगी बाहिर निस्की अन्तर्ध्यान भई कैलाश पुगेर शिवजीलाई सारा कुरा सुनाए। यता विष्णु बाहिर आएपछि मनमा तर्कना गर्न लागे, म वृन्दाको सत्य डगाउन आएको, उसैले छली यतिका दिनसम्म थुनेर राखी, महादेवले के भन्नु होला इत्यादि चिन्तन गर्दै गरुडमा चढेर कैलाश पुग्दा भए। विष्णु कैलाश जाँदा गरुड उडेको चर्को शब्दले जालन्धर मूर्छाबाट जागेर के को शब्द हो भनी विचार गर्दा विष्णुले कैलाशको चर्चा गरिरहेदा रहेछन्, चियो चर्चो गरिरहेदा रहेछन्। अतः पार्वतीलाई छल्न कठिन मात्र होइन कि असम्भव नै रहेछ। अब यहाँ नबसौँ, घरै जाउँ भनेर जालन्धर आफ्नो घर गयो। उता विष्णु महादेवको सामुन्ने गएर प्रणाम गरी एकातिर उभिरहे। विष्णुतिर हेरेर महादेवले आज्ञा भयो, हे विष्णु, तिमी वृन्दाको सत्य डगाउन गएका यतिका दिनसम्म त्यहाँ के गरिरह्यौ? आफ्नो काम अर्थात् उसको सत्य डगाउन सक्यौ कि सकेनौ? महादेवको यस्ता वचन सुनि विष्णु बिन्ती गर्दछन्, हे शम्भो, हजुरको आज्ञाले म गएँ, तर वृन्दाले छली म फर्केर नआएसम्म कोठामै बसिरहनु भनी प्रतिज्ञा गराई मलाई थुनेर आफू बाहिर निस्की। ऊ आउली भनेर बस्दा बस्दा कयौं दिन बिते। बाचा हारेको र प्रतिज्ञा गरेको हुनाले त्यहाँबाट निस्कन नसकेर बसिरहेको थिएँ। पछि एउटा योगीको साथ लगाई छाडिदिएर हजुरको दर्शन गर्न हाजिर भएँ। विष्णुको यस्ता वचन सुनि महादेवले ब्रह्मा, इन्द्र आदि 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, नन्दी, भृङ्गी, 64 योगिनी, भूत, प्रेत, पिशाच, राक्षस सबै जम्मा गरी आज्ञा भयो, हे देवता हो, तिमीहरू गएर पापिष्ट जालन्धरलाई मारेर आओ। यति शिवजीको वचन सुनि देवताहरू पनि हवस पनि तयार भए। अनि शिवजीले नारद मुनिलाई डाकी, हे मुने, तिमी गएर जालन्धरलाई तिमीसित लडाईँ गर्न समस्त देवताहरू आउन लागेका छन्, तिमी सङ्ग्रामको तयार गर भनिदेऊ। शिवजीको आज्ञा अनुसार नारदजी तत्काल जालन्धरको घर जाँदा भए। हे नारदजीको बानी सबै कुरा लगाउने, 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 हे भगवान
हेमुने उता जब कैलाशबाट जालन्धर आफ्नो घर गयो तब वृन्दाले स्वामी आएको देखेर पाउ धुवाई भित्र लगेर बसेपछि सोधिन्, हे स्वामी, पार्वतीलाई छल्न जानु भएको के कसो भयो? अनि जालन्धर भन्दछन्, हे प्रिय, त्यस विषयमा विस्तारले भन्दछु सुन। म महादेवको वेश धारण गरी कैलाश पुग्दा पार्वतीले देखिन्न सुवर्णको कमण्डलुले मेरो खुट्टा धुनाइन्। त्यसै बेला मैले देखेँ ती भन्दा सुन्दरी स्त्री तिनै लोकमा हुनु असम्भव छ। अतः तिनको अनिन्द्य रूप देख्न साथ मेरो होस हराई मूर्छा परेर भूमिमा ढलेको थिएँ। पछि चेताएर उठेर हेर्दा पार्वती कता गइन् केही जान्न सकिन र घर फर्केर आएँ। त्यति आफ्ना स्वामीको वचन सुनि वृन्दा भन्दछिन्, हे स्वामी, तपाईँ यहाँबाट हिँडेपछि विष्णुले तपाईँको रूप धारण गरी मलाई छल्न आएका थिए, तर मैले चिनेर निकै दिनसम्म कोठामा थुनिराखेकी थिएँ। पछि एउटा अनौठो बिच्छू आएर माग्दा विष्णुलाई दिई पठाएँ। यति स्त्रीको वचन सुनि जालन्धर रिसाई, हे प्रिय, त्यस्तो हो भने म पार्वतीलाई नछली छाड्दिन, फेरि जान्छु भन्दै जालन्धर घरबाट निस्कनु र शिवजीको आज्ञाले गएका नारद मुनि टुप्लुक्क पुग्नु एक साथ भयो। अनि नारदजीले सोधे, हे जालन्धर, तिमी कहाँ जान हिँडेका? उसले भन्यो, म भिक्षा माग्न हिँडेको हुँ। तब नारदजीले फेरि भने, हे जालन्धर, मिथ्या कुरा किन भनिरहेका छौ? तिमी जान लागेको मैले जानिसकेँ। पार्वतीलाई छल्न हिँडेका हौ। सुन, तिमीसित लडाइँ गर्न ब्रह्मादि सकल देवताहरू आउन तयार भई खबर दिन मलाई पठाएका हुन्। अब तिमी अन्त कतैतिर जान पट्टी नलागेर आफ्ना फौज र शस्त्रास्त्र लिई सङ्ग्रामको तयारी गर। यति नारदजीको कुरा सुनि त्यसो भए घरै फर्कन्छु भनी आफ्नी पत्नीलाई नारदजीसित भएका सबै कुरा बुझाई। अब म सङ्ग्राममा जान्छु, तिमी घरको सम्भार गरे भनी हातमा त्रिशूल लिएर आफ्ना समस्त सेना जम्मा गरी देवताहरूसित लडाइँ गर्न कैलाशतर्फ गयो। नारदजीले कैलाश पुगी जालन्धरसित भएको सारा सम्पूर्ण कुरा शिवजीलाई बिन्ती चढाए। त्यसपछि महादेवले ब्रह्मा, विष्णु, इन्द्र, यम आदि सकल देवतालाई युद्ध गर्न जाओ भनी आज्ञा दिनुभयो। महादेवको आज्ञा पाउनासाथ समस्त देवताहरू नाना तरहका बाजा बजाई सिंहनाद गर्दै प्रलयकालको मेघजय गर्जदै कैलाशबाट हिँडे। बाटोमा दुवैतर्फका सेनाको जम्काभेट भएर भयङ्कर सङ्ग्राम आरम्भ भयो। देवताहरूले बेसरी चिच्याई अनेक शस्त्रास्त्र प्रहार गरे, तर तिनको प्रहारले जालन्धरलाई केही हानि गर्न सकेन। आफूले प्रहार गरेका शस्त्रास्त्रले शत्रुको केही हानि गर्न नसकेको देखेर देवताहरू मनमा दिक्क मानी आफ्ना शस्त्रास्त्र झिकी चुपचाप भए। तब वैकुण्ठनाथ विष्णु रिसाई पाञ्चजन्य शङ्ख बजाई कौमोदकी गदा प्रहार गरे। त्यस गदाले जालन्धरलाई छुँदै छैन। अनि देवराज इन्द्र रिसाई वज्र प्रहार गरे, त्यसले पनि केही गर्न सकेन। जालन्धरले नटेरी तृण समान मानेर चुप लागिरह्यो। त्यति हुँदा पनि देवताहरूले शस्त्रास्त्र प्रहार गर्न छाडेका थिएनन्। आखिरमा विष्णु भगवानले अब यस्तो चालले केही हुन सक्दैन भनी महादेव कहाँ गएर, हे जगदीश्वर, हामीले जालन्धरलाई मार्न सकेनौँ, तपाईँ बिना त्यसलाई मार्न अरूको शक्ति पनि छैन। अब तपाईँ नै सङ्ग्राममा जानु पर्यो। यति विष्णुका वचन सुनि महादेव आज्ञा गर्नुहुन्छ, हे विष्णु, जालन्धरकी स्त्री वृन्दाको पतिव्रता धर्मले गर्दा जालन्धरलाई कसैले पनि मार्न सक्दैन। अतः तिमी आफ्नो मायाले छोपी जालन्धरको रूप धारण गरी अन्तपुरमा गएर वृन्दाको पतिव्रता धर्म नष्ट गराऊ। म गएर त्यस पापिष्टलाई मार्दछु। यति शिवजीको आज्ञा सुनि विष्णु त्यहाँबाट विदा भई तुरुन्त जालन्धरको रूप धारण गरेर बायाँ हातमा त्रिशूल र दाहिने हातमा डमरू बजाई आफ्नो मायाले छोपी अन्तपुरमा जालन्धरको घर पुगे। भेषधारी जालन्धर आएको देखि वृन्दाले हात पाउ धोएर कोठामा लगेर आसनमा बसालेर सोधिन्, हे स्वामी, महादेवसित युद्ध गर्न जानुभएको के गरेर आउनुभयो? त्यति सुनेर भेषधारी विष्णु आज्ञा गर्दछन्, हे प्रिय, महादेवसितको युद्धमा थकाइ मारौँ र विश्राम गर्न जाउँ भनेर म फर्केर आएको हुँ। भोक लागिरहेको छ, केही खानेकुरा ल्याऊ। त्यति सुन्नासाथ वृन्दाले 84 व्यञ्जन तयार पारी भोजन गराइन्। अनि रात परेपछि वृन्दासँग अनेक तरहका वार्तालाप गरेर त्यसको पतिव्रता धर्म नष्ट पारिदिए। रात बितेपछि जालन्धरको रूप छाडी आफ्नो स्वरूप 4 बाहुमा शङ्ख चक्र गदा पद्म धारण गरी दर्शन दिए। त्यो देखेर वृन्दा रिसाई, हे पापिष्ट विष्णु, तिमीले कपट गरेर मेरो पतिव्रता धर्म नष्ट गरिदियौ भनिन्। अनि विष्णु आज्ञा गर्नुहुन्छ, हे वृन्दा, जालन्धरलाई शिवजीले हिजै मारिसके। अब तिमीले म वैकुण्ठको अधिपति भएको नारायण जस्तोलाई स्वामी पाएपछि तिमीलाई के को चिन्ता? तिमी पत्याउन्नौ भने एकछिनमा समाचार पाउली भनी
नाना तरहसित वृन्दालाई बुझाउँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्तानी परमेश्वर्यां व्रतकथायां वृन्दा पतिव्रता धर्महरणं नाम सप्तदशोऽध्यायः। हरि हरि। हे कोटि नमस्कार श्री स्वस्तानी देवीलाई, कोटि नमस्कार श्री स्वस्तानी देवीलाई, कोटि नमस्कार। महिमा वर्णन को जलसाई विष्णु भगवान को, सांब सदाशिव भगवान को, राष्ट्रदेव पशुपतिनाथ भगवान को, वैदिक सनातन हिंदू राष्ट्र नेपाल को। ओम उपनयतु मंगलम व सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नव नलिन दल निवेक्षण कृष्ण। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं शुभरहितो ब्राह्मणः सन्तु निर्भया अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राचितोदार कथा प्रसंग। या कुन्देन्दु तुषार हारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदंड मंडित करा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रवृत्तिर्देवै सदा वंदिता श्यामां पातु सरस्वती भगवती निशेषजाड्यापः। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पयेतद् नारायणायति समर्पयेतद्। मंत्रपुष्पांजलिं समर्पयामि। श्री स्वस्तानी देव्यै नमः। बोलिए श्री स्वस्तानी महिमा वर्णन को। आदरणीय दर्शक मित्र, तपाईं यति बेला हेर्दै हुनुहुन्थ्यो लुम्बिनी प्रदेशबाट पहिलो स्वीकृत प्राप्त टेलिभिजन साझा टेलिभिजन एचडी मार्फत, त्यस्तै युट्युबमा जीजीटिभी नेपाल मार्फत हामीलाई श्री स्वस्तानी महिमा वर्णन। हामी यति बेला पोखरा चिसाखोला वेद विद्याश्रम पोखरा महानगरपालिका वडा नम्बर 18 स्थित यस वेद विद्याश्रमको प्राङ्गणबाट यहाँहरूलाई यो महिमा वर्णन सुनाउँदै थियौँ। प्रस्तुति कस्तो लागिरहेको छ? आफ्नो अमूल्य सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै भोलि नयाँ कथा प्रसङ्गका साथ भेट्ने बाचा गर्दै हामी सम्पूर्ण टिम साथमा म गंगा सागर उपाध्याय पनि बिदा चाहन्छु। सम्पूर्णलाई श्री स्वस्तानी देवीले रक्षा गरून्। जय होस्।